अत्रेत्रसक बिन नमस्कार विदेशमा अलपत्र परेका नेपालीलाई स्वदेश फर्काउने बहानामा नेपाल सरकारले यस्तो निर्णय गरेको छ होटलमा बस्ने र घर पुग्ने खर्च नभएका विदेशमा अलपत्र परेका कुनै पनि नेपाली स्वदेश आउन नपाउने भएका छन् दर्शक बिनहरु विदेशमा अलपत्र परेका कुनै पनि नेपाली नागरिकले पीसीआर परीक्षण सहित 7 दिनसम्म होटल क्वारेन्टाइनमा बस्ने लिखित प्रतिबद्धता जनाएपछि मात्र नेपाल आउन टिकट पाउने भएका छन् सरकारले दैनिक 500 जना सम्मलाई नेपाल आउन अनुमति दिने निर्णय समेत गरेको छ विदेशबाट आउनेलाई अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरेपछि होटल व्यवसायीहरूले पनि तयारी थालेका छन् विदेशबाट आउने कुनै पनि व्यक्तिले पीसीआर परीक्षण गरेपछि मात्रै नेपाल आउनका लागि टिकट खरिद गर्न पाउने छन् यस्तै नेपालमा आएपछि अनिवार्य 7 दिनसम्म होटल क्वारेन्टाइनमा बस्नुपर्ने र त्यसको खर्च आफैले तिर्ने लिखित प्रतिबद्धता समेत टिकट खरिद गर्दाको अवस्थामै जनाउनु पर्नेछ त्यसपछि मात्रै स्वदेश फर्कनका लागि अनुमति पाउने छन् यसअघि उद्धार गरी ल्याइएका केही व्यक्तिहरू होटलमा बस्न दर रेटमा बार्गेनिङ गरेकाले अबदेखि विदेशमा नै होटल र होम क्वारेन्टाइनमा बस्ने सम्मको लिखित प्रतिबद्धता गर्नुपर्ने व्यवस्था गरिएको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी जनक राज दाहालले बताए जहाजको टिकट खर्च विदेशमा नै तिर्नुपर्ने र 7 दिनसम्म होटलमा बसेको खर्च घरसम्म पुग्दा लाग्ने खर्च र होम क्वारेन्टाइनमा बस्नुपर्ने विषयमा लिखित प्रतिबद्धता जनाउन नसक्नेहरू नेपाल आउन नपाउने दाहालले स्पष्ट पारे अहिले काठमाडौँ उपत्यकामा क्वारेन्टाइन र आइसोलेसन सेन्टरको पर्याप्त व्यवस्था छैन त्यसैले गृह सचिवको संयोजकत्वमा एकीकृत क्वारेन्टाइन निर्माण व्यवस्थापन समिति बनेको छ त्यसमा पालिका स्वास्थ्य मन्त्रालय र सहरी विकास मन्त्रालयका प्रतिनिधि र प्रमुख जिल्ला अधिकारीहरू रहेका छन् समितिले होटल क्वारेन्टाइनहरूको स्थल पहिचान गर्ने अनुगमन गर्ने र खर्चको व्यवस्थापनका लागि सिफारिस गर्ने लगायतका काम गर्ने प्रमुख जिल्ला अधिकारी दाहालले बताए काठमाडौँ जिल्ला संकट व्यवस्थापन केन्द्रले काठमाडौँ उपत्यकामा रहेका होटलहरूलाई क्वारेन्टाइन परियोजनाका लागि प्रयोग गर्नका लागि होटलहरूको सूची र दर रेट सार्वजनिक गरेको छ तर पनि उद्धार गरी ल्याइएका कतिपय नेपाली नागरिकका लागि राख्ने क्वारेन्टाइन सेन्टरमा हुने खर्चको व्यवस्थापन वैदेशिक रोजगार कोष र कोरोना उपचार तथा रोकथाम कोषबाट हुने प्रमुख जिल्ला अधिकारी दाहालले बताए क्वारेन्टाइनहरूको सुरक्षा नेपाली सेनाले नै गर्नेछ भने व्यवस्थापनको काम स्थानीय सरकारले गर्नेछ सरकारले विदेशबाट हवाई मार्ग हुँदै नेपाल आउने नागरिकलाई अनिवार्य होटल क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेपछि होटल व्यवसायीहरूले तयारी सुरु गरेका छन् होटल क्वारेन्टाइनमा बस्ने व्यक्तिको होटलमा पुग्न साथ सम्पूर्ण विवरण राख्ने ज्वरो नाप्ने ह्यान्ड सेनिटाइजर गर्ने लगेज सेनिटाइज गर्ने फारम भराउने र कोठामा जाने व्यवस्था मापदण्ड अनुसार गर्ने होटलहरूले बताएका छन् एयरपोर्ट होटलका व्यवस्थापक रामकुमार बन्जाराले नेपाल पर्यटन बोर्डले तोकेको मापदण्ड अनुसार नै व्यवस्थापन गर्न लागिएको बताए स्वास्थ्य सुरक्षाको मापदण्डलाई पूर्ण रूपमा पालना गर्ने र गेस्टलाई समेत पालना गर्न लगाउने उनले बताए कुनै व्यक्तिले होटल छाडेपछि 48 घन्टासम्म कोठा बन्द नै रहनेछ त्यसपछि उक्त कोठालाई पूर्ण रूपमा निष्क्रिय गरेपछि मात्रै अर्को गेस्टलाई प्रवेश गराइने बन्जाराले बताउनु भयो होटलमा रहँदा कसैले पनि रुम सर्भिस भने पाउने छैनन् खाजा र खाना होटलकै रेस्टुरेन्टबाट लिनुपर्ने व्यवस्था होटलहरूले गरेका छन् रेस्टुरेन्टमा पनि भौतिक दूरीलाई कायम गरिएको बन्जाराले बताए सरकारले पीसीआर परीक्षण सहज भएका देशहरूबाट शर्त सहित नियमित उडान गर्ने निर्णय गरेको छ दैनिक 500 भन्दा बढी यात्रु नकट्ने गरी उडान सञ्चालन गर्ने दिने निर्णय सरकारले गरेको थियो यो पर्यटनका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान तालिका बनाउने जिम्मेवारी पाएको छ टिकट खरिदका लागि कुनै पनि यात्रुको 72 घन्टाभित्र पीसीआर परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको हुनुपर्नेछ त्यसरी आउने यात्रुले 7 दिनसम्म आफ्नै खर्चमा काठमाडौँ रहेका होटल क्वारेन्टाइनमा बस्नुपर्ने लिखित प्रतिबद्धता पनि टिकट खरिद गर्दाको अवस्थामा नै जनाउनु पर्नेछ होटल व्यवसायी महासङ्घका अध्यक्ष हिराध्वज शाहले होटल क्वारेन्टाइनमा बस्नेलाई सरकारले तोके अनुसारको सेवा सुविधा उपलब्ध नगराए कारवाही गरिने बताएका छन् महासङ्घले होटल क्वारेन्टाइनहरूको नियमित अनुगमन गर्ने र सरकारले तोकेको मापदण्ड अनुसार सुविधा नदिए सम्बन्धित होटललाई कारवाही गर्ने शाहले बताए अनुगमनका लागि महासङ्घले कार्यकारी महासचिव शेरबहादुर थापाको संयोजकत्वमा 7 संसदीय समिति समेत गठन गरेको अध्यक्ष शाहले बताए उक्त समितिले दैनिक रूपमा होटल क्वारेन्टाइनको अनुगमन गर्ने र सरकारले भने अनुसारको खाजा खाना लगायतको सेवा उपलब्ध नगराएको पाइए कारवाही गर्नेछ त्यस्तो होटललाई होटल क्वारेन्टाइनको सूचीबाट हटाउन सिफारिस गरिनेछ सरकारले महासङ्घ अन्तर्गत काठमाडौँ उपत्यकामा रहेका 112 होटल सहित कुल 220 होटलहरूलाई होटल क्वारेन्टाइनको रूपमा सूचीकरण गरेको छ जसमा 3500 बेड क्षमता रहेको छ सरकारले विदेशबाट नेपाल आउने व्यक्तिलाई आफ्नै खर्चमा 7 दिनसम्म अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरेको छ थ्याङ्क्स फर वाचिङ डू नॉट फर्गेट क्लिक द सब्स्क्राइब बटन एन्ड हिट द बेल आइकन
like, comment, and share. See you next time.